सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। थप 338 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा थप 338 जनामा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको छ। सोमबार संक्रमण पुष्टि भएका सँगै नेपालमा कोरोना संक्रमितको संख्या 23,310 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 8,432 जनाको पीसीआर परीक्षण गर्दा 338 जनामा कोरोनाको पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमित मध्ये काठमाडौँका 36 र भक्तपुर तथा ललितपुरका 3-3 जना रहेका छन्। त्यस्तै सोमबार 140 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएसँगै कोरोना जित्नेको संख्या 16,493 पुगेको छ। यस्तै गएको 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या पुगेको प्रवक्ता गौतमले बताउनुभयो। र किटजन्य रोग अनुसन्धान तालिम केन्द्र हेटौडा प्रयोगशालामा बाराका 2 जना, मकवानपुरका 23 जना, नुवाकोटका 1 जना, रौतहटका 12 जना र सिन्धुलीका 6 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा अछामका 1 जना, अर्घाखाँचीका 1 जना र बागलुङका 1 जना, बाँकेका 1 जना, बर्दियाका 1 जना, भक्तपुर, चितवन र दाङका 1 जना, गोर्खाका 3 जना, कपिलवस्तुका 1 जना, काठमाडौँका 8 जना, ललितपुर, पाल्पा र रामेछापका 1 जना हुनुहुन्छ। स्टार अस्पताल प्रयोगशाला सानेपामा भक्तपुरका 3 जना, काठमाडौँका 8 जना, ललितपुरका 2 जना र पर्साका 1 जना हुनुहुन्छ। वेद ल्याब काठमाडौँका 1 जना, ह्याम्स हस्पिटल प्रयोगशालामा काठमाडौँका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा स्याङ्जाका 1 जना, तनहुँका 2 जना, नवलपरासी पूर्वका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा प्युठानका 15 जना, रूपन्देहीका 1 जना र कपिलवस्तुका 10 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 62 जना, बर्दियाका 1 जना, दाङका 4 जना, कैलालीका 2 जना र सल्यानका 1 जना हुनुहुन्छ। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा रोल्पाका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सल्यानका 6 जना र सुर्खेतका 1 जना। आरटीपीसीआर प्रयोगशाला दैलेखका 17 जना र डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 जना। सेती प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढीमा बझाङका 1 जना र कैलालीका 5 जना गरी जम्मा 338 जना संक्रमित भेटिनु भएको छ। साउन 23 गते नेपालगञ्ज मेडिकल कलेज उहाँ नै भर्ना हुनुभएको थियो। र अर्को पर्सा जिल्ला बेदियारी गाउँपालिका वार्ड नम्बर 15 बस्ने वर्ष 45 की एक महिलाको मिति 77 साउन 25 गते बिहान 4 बजे नारायणी अस्थायी कोभिड अस्पतालमा दुःखद निधन भएको छ। अर्को काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 10 मध्य बानेश्वर बस्ने 76 वर्षीय एक पुरुषको मिति 2077 साउन 26 गते बिहान 10:15 बजे मेडिकेयर अस्पतालमा निधन भएको छ। यसै गरी काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका ट्याङ्लाफाट बस्ने 64 वर्षीय एक पुरुषको पनि मिति 2077 साउन 26 गते बिहान 5:42 मा निधन भएको छ। यसरी निधन हुनेको संख्या जम्मा 79 पुगेको छ। 1,738 जना अहिले देशका विभिन्न ठाउँका आइसोलेसनमा छन्। त्यस्तै 10,759 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। राजसी जनक टोल सुधार समितिको आयोजनामा जनकपुरमा सफाई गरिएको छ। स्थानीय टोलवासीहरूको सक्रियतामा टोलको सफाईको आयोजना गरिएको स्थानीय सुरत ठाकुरले जानकारी दिनुभयो। सफाई अन्तर्गत टोलमा देखिएका फोहरहरूलाई व्यवस्थापन समेत गरिएको छ। फोहरको
फोहोरको कारणले विभिन्न प्रकारको रोगहरू लाग्ने गरिएको कारणले सफाई प्रति चेतना जगाउने मुख्य कार्य समेत रहेको र सोही कारण सफाई गरिएको जानकारी दिएको छ। हम जनकपुर महानगर पालिका 9 आई खास करके ये हमरा सबके राजर्षि नगर टोल सुधार समिति के नेतृत्व में अखन जे हम सब एक सर सफाई अभियान संचालन के लिए और सर सफाई में खास करके जतेक मोहल्ला में फोहर गंदगी सब है सब घर के आदमी निकल कर सब जैसे सर सफाई के लिए और अपने सब साइड एकदम जाने करें कि सर सफाई के ही कारण से बहुत किस्म के रोग व्याधि सब जैसे देखल जा रहा है। ताहि दुआरे सब करू तो कोनो माने मतलब नहीं है, खाली बजट खाए पर मात्र उनका सब ध्यान है, बाकी सर सफाई पर कोनो ध्यान नहीं है। ताहि दुआरे हम सब अपने टोल के संपूर्ण समाज से बैस के हम सब अपने मिल के टोल के सर सफाई आज शुरुआत करूँगा। आकर निरंतरता हम सब देते रहबे, अहिना हम सब हमरा सबके सर सफाई होते रहते, चाहे विकास निर्माण के काम हो चाहे जे भी काम होते हम सब वही राजर्षि टोल सुधार समिति के द्वारा हमरा सबके काज हेते करै छी। धन्यवाद। हम राजर्षि टोल के नागरिक श्री राजकुमार मंडल, हमार सोच है, हमार विचार है जी टोला पूरा सर सफाई बढ़िया रहे। एक लेल हम संपूर्ण नागरिक से भी कैलो अनुरोध के लिए अनुरोध के लिए आगामी दिन में भी अनुरोध करबे जे कम से कम अपन ई अखन के वार्ड अध्यक्ष या मेयर सब जो है से टोला के मोहल्ला के रोड के सर सफाई पर ध्यान नहीं दिए, ताकि लेल टोला मोहल्ला सब दुर्गंधित भ रहा थे। कम से कम टोलेवासी जो है ना से वही के लागी अपन अपन टोला से निकल कर झाड़ू तारू लग अपना टोला से दुर्गंध के स्थानीय वासीहरूको सक्रियतामा टोल सुधार गठन गरेर सफाई गरिँदै आएको छ। यस कार्यलाई निरन्तरता दिने समेत स्थानीयहरूले जनाएका छन्। जनकपुरबाट हथियार सहित एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मुखियापट्टी मुसर्निया गाउँपालिका 3 बस्ने 21 वर्षका सूरत यादव रहेको धनुषाका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। J1H3192 नम्बरको टेम्पोमा चिनीको बोरामा पिस्तोल लुकाएर बेच्न लैजाँदैछ भन्ने विशेष सूचनाको आधारमा सोमबार दिउँसो जनकपुर धाम उपमहानगरपालिका 10-12 बिघा नजिकबाट पक्राउ गरिएको हो। यादवको साथबाट अटोमेटिक पिस्तोल 1 थान र त्यसमा प्रयोग हुने म्यागजिन 1 थान प्रहरीले बरामद गरेको छ। उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। धनुषामा कुटपिट तथा लुटपाटमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषाको छिरेश्वरनाथ नगरपालिका सखुवा महेन्द्रनगर दनुवा टोलका किशन राउत रहेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरले जनाएको छ। झण्डै 1 वर्ष अघि 22 भदौमा 2076 मा महोत्तरीको मनरा सिसवा नगरपालिका 6 बस्ने मनोज ठाकुरलाई कुटपिट गरी घाइते बनाएर साथमा रहेको 1.5 लाख रुपियाँ लुटपाट भएको थियो। ठाकुर जनकपुरबाट महेन्द्रनगर जाने क्रममा बाटोमा भएको कुटपिट तथा लुटपाटमा राउत सहित 4 जना संलग्न रहेको आरोप छ। घटनापछि फरार राउत आइतबार पक्राउ परेको प्रहरीले जनाएको छ। उनीमाथि थप कारबाही प्रक्रिया अगाडि बढाउन अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक पप्पू नायकले जानकारी दिनुभयो। एक साता नबित्दै धनुषामा अवैध रूपले ग्रेभल उत्खनन गरेको खाल्टोमा डुबेर फेरि एक बालकको ज्यान गएको छ। धनुषाको मिथिला नगरपालिका 6 स्थित जगधर खोलाको किनारमा क्रसर माफियाले खनेको खाल्टोमा डुबेर सर्लाही नरेश खोइर बस्ने शिबु महतोको 12 वर्षीय छोरा सुमन कुमार महतोको सोमबार ज्यान गएको हो। 2 महिनादेखि मिथिला नगरपालिका 4 पुष्पलपुर स्थित हजुरबुबा राम उद्गारको घरमा बस्दै आएका बालक समुन साथीहरूसँग बिहान पौडी खेल्न गएको बेला डुबेको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक तीर्थ कार्कीले
जानकारी दिनुभयो। क्रसर माफियाहरूले गहिरोसम्म ग्राभल झिकेकोले त्यसमा जमेको पानीमा डुबेर बालकको मृत्यु भएको स्थानीयले बताएका छन्। गएको साउन 22 गते मात्र मिथिला नगरपालिका 1 स्थित बसई खोलामा क्रसर डनले खनेको गहिरो खाल्टोमा डुबेर वार्ड नम्बर 2 नक्टा झिजका 22 वर्षीय अनिल कुमार महतोको मृत्यु भएको थियो। मिथिला नगरपालिका लगायत यस क्षेत्रमा अधिकांश खोलामा अवैध रूपले खनेको ग्राभलको खाल्टोमा वर्षायाममा पानी जम्दा जनधनको क्षति हुने गरेको छ। रौथटमा बलात्कार तथा अपहरण मुद्दामा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। रौथटको गुजरा नगरपालिका 5 सोनारडी टोलका 45 वर्षीय मुमताज देवान फकीरलाई पक्राउ गरेको हो। पीडितको जाहेरीको आधारमा फकीरलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। फकीरमाथि जबरजस्ती गर्ने तथा अपहरण मुद्दा दर्ता गरेर आइतबार जिल्ला अदालत गौरबाट 10 दिनको म्याद थमाई अनुसन्धान शुरू गरिएको इलाका प्रहरी कार्यालय विजयपुरका प्रमुख इन्स्पेक्टर चन्द्रकिशोर शाहले जानकारी दिनुभयो। पीडित 14 वर्षीय बालिकाको पनि स्वास्थ्य परीक्षण भइसकेको उहाँले बताउनुभयो। फकीरले आफ्नै गाउँको 14 वर्षीय बालिकालाई ललाई फकाई तथा विभिन्न धाक धम्की देखाएर भारतको मुजफ्फरपुरमा लगेर 2 सातासम्म राखेर यौन शोषण गरेको पीडित परिवारले बताएको छ। 2 साता पछि मात्र 14 गते भारतीय नम्बरको मोटरसाइकलमा ल्याएर कटहरिया र गुजरा नगरपालिकाको सीमामा छाडेर फकीर बेपत्ता भएका थिए। विशेष सूचनाको आधारमा फकीरलाई पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याइएको इलाका प्रहरी कार्यालय विजयपुरले जनाएको छ। वीरगंजमा एक महिलाको मृत्युपछि कोरोना पुष्टि भएको छ। 45 वर्षीय महिलाको आइतबार गण्डक अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। वीरगंज महानगरपालिका 15 भेरियाही कि 45 वर्षीय महिलाको मृत्युपछि रिपोर्ट पोजिटिभ देखिएको हो। उच्च रक्तचाप र हाइपोथाइराइडकी बिरामीको अचानक स्वास्थ्यमा गडबडी भएपछि उनको आइतबार बिहान गण्डक कोभिड अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। उनको सास प्रश्वासमा अचानक समस्या देखिएको गण्डक कोभिड अस्पतालका संयोजक डाक्टर उदय नारायण सिंहले बताउनुभयो। त्यस्तै वीरगंजका एकजना डाक्टर, केही स्वास्थ्यकर्मी सहित 22 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। नारायणी अस्पताल कोभिड प्रयोगशालाको आइतबार राति आएको नतिजा अनुसार 6 महिला सहित 22 जनामा कोरोना संक्रमणको पुष्टि भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो। वीरगंजको छपकैया, बिर्ता, श्रीपुर, आदर्शनगर, नगवा लगायत ठाउँका 11 जनामा संक्रमण देखिएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले विद्यार्थी भर्ना र परीक्षा सञ्चालन असोज 1बाट गर्ने प्रस्ताव गरेको छ। आइतबार बसेको एमसीसी को बैठकले तत्काल विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न नहुने प्रस्ताव गरेको हो। यसअघि साउन 5 गते बसेको मन्त्री परिषद बैठकले 120 दिन लामो लकडाउनको अन्त्य गर्दै विद्यार्थी भर्ना र परीक्षा सञ्चालन भदौ 1बाट खुल्ला गर्ने निर्णय गरेको थियो। कोरोना संक्रमित र मृतकको संख्या बढ्दै गएपछि भदौभरि परीक्षा सञ्चालन र विद्यार्थी भर्ना सम्भव नभएको प्रस्ताव छ। सीसीएमसी को प्रस्ताव बारे आगामी मन्त्री परिषद बैठकले निर्णय लिनेछ। त्यस्तै सीसीएमसी ले यसअघि भाद्र 1 गतेबाट खुला गर्ने भनिएको अन्तर जिल्ला लामा तथा छोटो दूरीका सवारी साधन समेत 15 दिनका लागि पर सार्ने प्रस्ताव गरेको छ। यसअघि अन्तर जिल्ला सार्वजनिक यातायात सञ्चालन, आन्तरिक तथा बाह्य सबै व्यवसायी, हवाई उडान, विद्यालय भर्ना लगायत गतिविधि भदौ 1 गतेदेखि खुल्ला गर्ने निर्णय गरेको थियो। साउन महीनाको अन्तिम सोमबार देशका शिवालयहरूमा भक्तजनको पूजा अर्चा गरेका छन्। साउन महीनाको हरेक सोमबार व्रत बसे शिवको पूजा गर्दै आएका महिलाको विधि पूर्वक पूजा अर्चा गरी व्रत समाप्त पनि गरेका छन्। काठमाडौँको पशुपतिमा पूजा अर्चाका लागि भक्तजन पुगेका थिए। यस वर्ष कोरोना महामारीका कारण पशुपतिको ढोका बन्द भएका कारण भक्तजनले ढोका बाहिरबाट पूजा अर्चा गरेका थिए। साउन महीनाको सोमबार शिव पूजनका लागि पवित्र मानिन्छ। विवाहित महिलाहरू पतिको दीर्घायु र अटल सौभाग्य तथा अविवाहित नारीहरू सुयोग्य वर मिलोस् भन्ने कामनाका साथ साउने सोमबारका शिवको आराधना गर्दछन्। साउन महीना भर महिलाहरू रातो पहिलो र हरियो कपडा तथा चूरा पोतेमा सजिने गर्दछन् भने मेहदी पनि लगाउने गर्दछन्।
सरकारले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार भित्र कोरोना परीक्षणलाई तीव्रता दिएको छ। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्दै गएपछि सोमबार सिंहदरबार स्थित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा रहेका कर्मचारीको स्याब संकलन गरिएको। संक्रमण बढ्दै गएको भन्दै सिंहदरबार प्रवेशमा पनि कडाई गरिएको छ। काठमाडौँ उपत्यकामा कुल संक्रमितको संख्या 1100 नाघेको छ। यसअघि सिंहदरबार भित्र विभिन्न मन्त्रालयका बढी जनसम्पर्कमा रहने कर्मचारीको नामावली संकलन गरी स्याब संकलन गरिएको थियो। संघीय संसद माथतका विषयगत समितिको बैठक कोभिड-19 को पछिल्लो संक्रमण जोखिम अवस्थाले प्रभावित हुने भएको छ। राष्ट्रिय सभा प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिराडीले कोभिड-19 को संक्रमण र अहिलेको अवस्थालाई विचार गरी पहिलो चरणमा सकेसम्म 15 दिनलाई कुनै पनि समितिको बैठक नराख्ने बताउनुभयो। सिंहदरबारमा सोमबार बसेको समिति बैठकमा उहाँले सकेसम्म 15 दिन कुनै पनि समितिको बैठक नराख्ने भन्ने भएको जानकारी दिनुभयो। अबको 15 दिनको अवधिपछि संक्रमणको अवस्था हेरेर त्यसपछि बैठक राख्ने वा नराख्ने बारेमा थप मूल्याङ्कन हुने उहाँले बताउनुभयो। विषयवस्तु र आवश्यकताका आधारमा अत्यन्त जरुरी भएको खण्डमा जोखिम प्रति सजग रहने, भौतिक तथा सामाजिक दूरी कायम गर्ने, संक्रमण हुन नदिने र सबै उपाय अवलम्बन गरी कम भन्दा कम व्यक्ति बोलाएर साना संख्यामा उप समिति सञ्चालन गर्ने भन्ने सकिने उहाँले बताउनुभयो। बैठक नगर्ने भन्ने कुरो 15 दिनपछि फेरि हेर्ने यो रोग कस्तो हुन्छ अनि त्यसपछि फेरि 15 दिन थपिन नि सक्छ। त्यसकारणले 15 दिनसम्म चाहिँ मान्य सदस्यज्यूहरू पनि बडो होसियारीका साथ बस रहन सहन आवत जावत गर्नुपर्ने छ। सकेसम्म जिल्लामा गइयो भने पनि यही सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, हात धुने, कसैसँग हात नमिलाउने, टच नगर्ने, यो प्रकारको नियम पालना गरेर मात्रै गर्ने भन्ने कुरो पनि लेख्नु भएको छ। त्यसमा अलिकति अपवादको कुरा आएको थियो। त्यो अपवादको कुरामा मैले आपत्ति पनि गरेका थिएँ। जो अपवाद भनेको विधान समितिको बैठक चाहिँ चल्न सक्छ भन्ने थियो। त्यसको लजिक के थियो भने अब आउने विन्टर चाहिने जुन सेसन छ हाम्रो हिउँदे अधिवेशन, त्यसको निम्ति विधेयकहरू हुँदै जानुपर्छ। यस विधेयकहरू अलपत्र परेका छन्। त्यसकारणले त्यसले चाहिँ गर्न सक्छ कि भन्ने कुरा लेखेको थियो। त्यसमा मैले तपाईँहरूसँग परामर्श नलिकनै एउटा कुरा भन्ने। अब म चाहिँ विधान समितिमा बैठकमा जाने अनि यो कमिटीको मान्य सदस्यहरू चाहिँ बैठकमा आउन नपाउने वा 15 दिन नगर्ने भन्छ। अनि मान्य सदस्यले मलाई सोध्नु भने जवाफ के दिने? अनि कि विधान समितिमा चाहिँ कोभिड लाग्दैन? यहाँ चाहिँ विशेषै प्रकारको चिज छ भने ठिक छ। यो के हो भन्दा यस्तो गरी सापेक्ष रूपमा कुरा गर्नु, निरपेक्ष रूपमा कुरा गर्नु भएन। कहीँ कहिले अब यस्तो हुन सक्छ। प्रतिनिधि सभा माथत 10, राष्ट्रिय सभा माथत 4 र संयुक्त सदन माथत 2 वटा विषयगत समिति छन्। नेपाली कांग्रेसले महामारीका रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि अविलम्ब कदम चाल्न सरकारको ध्यान आकर्षण गराएको छ। कांग्रेसको कोभिड-19 अनुगमन समितिले सोमबार सनेपामा पत्रकार सम्मेलन गर्दै सरकारलाई कोरोना नियन्त्रणका लागि सरकारले गर्नुपर्ने कार्यका बारेमा विभिन्न 13 बुन्दे सुझाव समेत दिएको छ। मुलुकमा कोरोना महामारी भए पनि नेकपाको सरकार सत्ताको खिचातानीमा रमाइरहेको समितिको आरोप छ। पत्रकार सम्मेलनमा समितिका संयोजक एवं कांग्रेस सह महामन्त्री डाक्टर प्रकाश शरण महतले भ्रष्टाचार, अनियमितता, दुरुपयोगको पर्याय बनेको वर्तमान सरकार बिचौलिया तन्त्रको कठपुतली बनेको आरोप लगाउनुभयो।
समितिले सम्भावित संक्रमितहरूलाई सीमामा प्रवेश रोक्न कडाइका साथ व्यवस्थापन गर्नुपर्ने, संक्रमण समुदायमा गइसकेको स्थिति भएकोले सम्भावित संक्रमित ठाउँहरूको सघन अनुगमनका आधारमा त्यसको क्षेत्रहरूमा लक्षित गरी परीक्षणको दायरा व्यापक बनाउन सुझाव दिएको छ। समितिमा संक्रमण विस्तारसँगै समुदायमा संक्रमण विस्तारसँगै ज्येष्ठ नागरिकहरू संक्रमित हुँदा मृत्यु दर बढ्दो रहेको भन्दै संयोजक महतले तत्काल निजी अस्पतालहरूलाई पनि सहभागी गराई कोभिड-19 को उपचारमा परिचालन गर्ने व्यवस्था मिलाउन पनि माग गर्नुभयो। उपचारको अभावमा कुनै पनि नागरिकको मृत्यु हुनु भएन, त्यो सुनिश्चितता सरकारले गर्ने दायित्व त्यो पूरा गरिराखेका छैन। हामी माग गर्छौँ त्यो दायित्व सरकारले पूरा गरोस् र निजी अस्पतालहरूलाई पनि सहभागी गराउनु पर्यो। यो कोभिड नियन्त्रण र उपचारमा निजी अस्पतालहरूको सहभागिता बिना यो सम्भव छैन, किनभने ठुलो सङ्ख्यामा निजी अस्पतालहरू छन्, सरकारी अस्पतालहरूले मात्रै गर्न सम्भव छैन। त्यसकारण चाहिँ निजी यो अस्पतालहरूलाई चाहिँ एउटा सहकार्यमा ल्याएर यसमार्फत चाहिँ उचित उपचारको चाहिँ व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। यो हामी माग गर्छौँ। त्यो गर्ने क्रममा आवश्यक बेड, आवश्यक आइसियु, आवश्यक अक्सिजन, आवश्यक अन्य स्वास्थ्य सामग्री र यो के अरे भेन्टिलेटर, यो तमाम व्यवस्था अहिलेसम्म सरकारले राम्रोसित गर्न सकेका छैन। यो गम्भीर ध्यान दियोस्, होइन भने भोलिको दिनमा अत्यन्त जटिल, अत्यन्त खराब स्थिति आउने सङ्केतहरू देखिसकेका छ। यो काठमाडौँमा दिनौदिन सङ्क्रमण बढिराखेको छ र त्यो यो टेस्टिङ नभएर, परीक्षण नभएर सङ्क्रमित भइसकेका कति छन् त्यसको लेखाजोखा अहिले चाहिँ छैन। त्यसकारण यसप्रति पनि सरकार गम्भीर हुन हामी चाहिँ माग गर्दछौँ। सरकारले भन्यो कार्यान्वयन गरेका छैन, त्यसकारण इन्सुरेन्सको सुनिश्चितता पनि गर्नु पर्यो र यो कोभिड भत्ता अर्थात् जो स्वास्थ्यकर्मी र सहयोगीहरू यो कोभिड नियन्त्रणमा लागेका छन्, अस्पतालमा काम गरिराखेका छन् र अरू ठाउँमा चाहिँ संलग्न छन्, उनीहरूलाई त्यो भत्ता चाहिँ सुनिश्चित राज्यले चाहिँ गर्नु पर्यो। त्यो भयो भने चाहिँ मलाई लाग्छ यो स्वास्थ्य क्षेत्रमा थप स्वास्थ्य कर्मीहरूलाई हामी आकर्षित गर्न सक्छौँ र भोलिको दिनमा आउने समस्यालाई पनि हामी चाहिँ यो स्वास्थ्य कर्मीको अभाव भोग्नु पर्दैन। त्यस्तै ट्रेनिङ अर्को महत्त्वपूर्ण कुरा। खाडी देशहरूमा रोजगार गुमाई भिसा अवधि पनि सकिएकाहरूलाई तत्काल नियमित उडान गरी सस्तो दरमा देश फिर्ता गर्न व्यवस्था मिलाउनु पर्ने र आर्थिक अभावमा ठूलो संकट झेलिरहेका नागरिकलाई सहयोग पुर्याउन सम्बन्धित कूटनीतिक निकायहरूलाई परिचालन गर्न पनि समितिले सरकारसँग माग गरेको छ। उपत्यका नगरपालिकाहरूले भदौ 15 सम्म सार्वजनिक यातायात सञ्चालनमा रोक लगाउन सरकारसँग माग गरेको छ। उपत्यका नगरपालिका फोरमले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कोरोना संक्रमण बढेको भन्दै सार्वजनिक यातायात सञ्चालनमा रोक लगाउन र अन्य सवारी साधनमा जोड बिजोड प्रणाली लागू गर्न माग गरेको हो। फोरमले 3 हप्तासम्म अत्यावश्यक बाहेकका सेवा प्रवाह बन्द गर्न पनि माग गरेका छन्। सामाजिक सुरक्षा भत्ता प्रयोजनको लागि नवीकरण गर्ने म्याद साउन मसान्तसम्म रहेकोमा सो म्याद कारण वडा स्तरमा ज्येष्ठ नागरिकको भिडभाड भई कोभिड-19 को संक्रमण झन बढ्ने भएकोले उक्त म्याद हाललाई 2077 साल आश्विन मसान्तसम्म काम गर्न नेपाल सरकारलाई अनुरोध गर्ने फोरमले निर्णय गरेको छ भने संक्रमण सार्न सक्ने सम्भावनालाई न्यूनीकरण गर्न मास्क उपयुक्त र अनिवार्य भएको तथ्यलाई ध्यानमा राखी मास्क नलगाई आवत जावत गर्न तथा मास्कलाई उपयोग रूपमा प्रयोग नगर्नेहरूलाई कारबाही गर्न समन्वय गर्ने निर्णय पनि फोरमले गरेको छ। स्थानीय सरकारहरूले राजधानी प्रवेश नाकामा कडाई गर्नु पर्ने समेत सरकारलाई आग्रह गरेका छन्। अवैध रूपमा मानिसहरू प्रवेश गर्ने र गराउने कार्य रोक्नु पर्नेमा समेत जोड दिएको उपत्यका नगरपालिका फोरमका सचिव एवं मध्यपूर्व ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले जानकारी दिनुभयो। अनाधिकृत रूपमा उपत्यका प्रवेश गरेका निर्माण कार्यका मजदुर, ठेलागाडा, साइकल, फुटपाथ, तरकारी व्यापार गर्न आएका बढी देखिएको हुँदा
तरकारी व्यापारलाई साँझ बिहान मात्रै सीमित गरी निर्माण कार्य, फुटपाथ, ठेलागाडा, साइकल मार्फत गरिने व्यापारलाई भाद्र 15 गतेसम्म निषेध गरिनुपर्ने। नम्बर 8, कल कारखाना, उद्योग धन्दा निर्वाध रूपमा सञ्चालन भइरहँदा तत्तत स्थानमा कार्यरत मजदुरहरूको दैनिक आवत जावत गर्दा सङ्क्रमण जोखिम बढेकोले उद्योग तथा कल कारखानाहरूभित्र क्वारेन्टाइनको व्यवस्था गराउनुपर्ने र स्वास्थ्य मापदण्ड पुरा गरेर मात्रै सञ्चालन गर्न दिने। 9, सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालन भए पश्चात सङ्क्रमण दर तीव्र भएको स्थितिलाई ध्यानमा राखी पुनः जोर बिजोर प्रणाली लागू गरिएकोमा सङ्क्रमणलाई नियन्त्रणमा राख्न सार्वजनिक यातायात सञ्चालनमा भाद्र 15 गतेसम्म रोक लगाउनुपर्ने तथा अन्यमा जोर बिजोर तत्काल लागू गर्नुपर्ने। नम्बर 10, पत्रकार सम्मेलनमा फोरमका अध्यक्ष एवं काठमाडौँ महानगरका प्रमुख विद्या सुन्दर साक्यले उपत्यका कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै विशेष सुरक्षाका उपाय अपनाउनु पर्ने बताउनुभयो। उपत्यकाभित्र समुदाय स्तरमा कोरोनाको उच्च जोखिमलाई ध्यानमा राखी स्थानीय तहहरूबाट अत्यावश्यक सेवा बाहेक अन्य सेवा प्रवाहलाई 3 हप्ताको लागि बन्द गरिने उहाँले बताउनुभयो। फोरमले कल कारखाना, उद्योग धन्दाहरू निर्विवाद रूपमा सञ्चालन भइरहँदा सो क्षेत्रमा कार्यरत मजदुरहरूको दैनिक आवत जावत गर्दा संक्रमण जोखिम बढेको भन्दै उद्योग तथा कल कारखानाहरू भित्र क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने तथा स्वास्थ्य मापदण्ड पूरा गरेर मात्र सञ्चालन गर्न दिने निर्णय गरेको छ। कोरोना संक्रमणको संख्या बढ्दै गएपछि कपिलवस्तुमा पुनः लकडाउन भएको छ। कोरोना संक्रमण समुदाय स्तरमै फैलिन थालेपछि कपिलवस्तुमा पुनः 6 दिनका लागि लकडाउन भएको हो। साउन 27 गते बिहान 5 बजेदेखि साउन 32 गते साँझ 12 बजेसम्मका लागि लकडाउन गरिएको हो। अत्यावश्यक सेवा बाहेक सबै सेवाहरू बन्द भएको जिल्ला प्रशासन कार्यालयले जानकारी गरेको सूचनामा उल्लेख छ। साउन अघि गत साउन 22 गतेदेखि साउन 32 गतेसम्मका लागि सूचना जारी गरी अर्ध लकडाउन गरिएको थियो। जिल्लामा सरकारी कार्यालय, बैंकिङ संस्था, बजार, पसल, निजी र सार्वजनिक सवारी साधन बन्द गर्ने निर्णय गरिएको छ। कोरोना फैल्न उच्च जोखिम बढेको र बढी जनसम्पर्क हुने स्वास्थ्यकर्मी, व्यापारी, बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूमा समेत संक्रमण देखिएपछि लकडाउन गरिएको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) तथा संक्रमण रोग ऐन 2020 को दफा 2 बमोजिम सो निर्णय गरिएको छ। महिला बाल बालिकामा तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले दोलखाको बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी पीडितको उद्धार, राहत तथा बसोबास व्यवस्थाका लागि पहल गर्नु भएको छ। गत साउन 22 गते रातिको वर्षाका कारण आएको बाढी पहिरोमा परि आफ्नै गुरुङकै गृह क्षेत्र गौरी शंकर गाउँपालिका वार्ड नम्बर 5, 6 र 8 मा दर्जनौं घर परिवार विस्थापित भएका छन्। स्थानीय को राहत र बसोबास व्यवस्थापनका लागि मन्त्री गुरुङ आफै प्रभावित क्षेत्रको स्थलगत अवलोकन गर्न पुग्नु भएको हो। सो क्रममा जिल्ला दैवीय प्रकोप समिति तथा त्यहाँ सबै स्थानीय तहका प्रमुखहरू सहित प्रभावित क्षेत्रमा पुगेका गुरुङले पहिरो प्रभावित
टुनिटार गुरुम्फी लगायत स्थानीय पीडितलाई भेटेर छलफल गर्नुभएको थियो। मन्त्रीसँगको छलफलका क्रममा स्थानीयहरूले आफूहरू बाढी र पहिरोको उच्च जोखिममा रहेको भन्दै उचित व्यवस्थापनको माग गरेका थिए। खाना खाएर यता आइसकेपछि तपाईँको 15-20 मिनट पछि चाहिँ नि पहिरो आइगयो तपाईँको। ठुलो आयो नि अब ठेक्नु नसक्ने पानी भयो अनिखेर अनि त्यसको लागि हामी भाग्यो न त हामीले त्यति बेला मार्ने रहेछ नि हामीले पनि मार्ने रहेछ त्यति बेला। बाढी र पहिरोमा परि कालिन्चोक गाउँपालिका वडा नम्बर 8 सुनखानीका 28 वर्षीय सुरेश शिवाकोटीको मृत्यु भएको थियो भने ठूलै जनधनको क्षति भएको थियो। अब आर्थिक समाचार। भन्सार विभागले नेपाल राष्ट्रिय एकद्वार प्रणाली नामक सफ्टवेयर प्रयोगमा ल्याउन लागेको छ। विभागका महानिर्देशक सुमन दाहालले यो विद्युतीय प्रणाली लागू भएपछि अन्तर्राष्ट्रिय व्यापार र पारवहन सम्बन्धी सबै पक्षले कार्यालय वा घरबाटै कारोबार गर्न सक्नेछ। अहिले आयात निर्यात र पारवहन सँगको सम्बन्धित काम सेवाग्राहीले सबै कागजात बोकेर 3 दर्जन कार्यालयका झ्यालझ्याल पुग्नुपर्ने अवस्था छ। यो अवस्था हटाएर एउटै बिन्दुबाट एकै पटक सेवा दिन कम्प्युटर सफ्टवेयर प्रचलनमा ल्याउन लागि महानिर्देशक दाहालले बताउनुभयो। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना अन्तर्गत 2013 जुलाईमा नेपाल सरकार र विश्व बैंक बीच भएको सहयोग समझदारी अनुसार यो काम अघि बढेको हो। अन्तर्राष्ट्रिय व्यापार र पारवहनका सेवाग्राहीहरूले अहिले आवश्यक कागजात र स्क्यान गरेर डिजिटल प्रति सम्बन्धित ट्रेडर्सलाई दिनुपर्छ। कागज पत्रको फोटोकपी सहित सकल प्रति बोकेर भन्सार, स्वास्थ्य, कृषि, उद्योग, वाणिज्य, खाद्य प्रविधि तथा गुणस्तर बैंक लगायतका 3 दर्जन भन्दा बढी कार्यालयमा बुझाउनुपर्छ। ट्रेडर्सले पनि आयातकर्ताबाट पाएको सबै कागजात सम्बन्धित सरकारी कार्यालयहरूमा पुर्याउनुपर्छ। यसरी एउटै कामको लागि कागजात विभिन्न निकाय चाहँदा लाग्ने समय र कार्यालय पछि हुने विलम्ब हटाउन विद्युतीय एकद्वार प्रणाली ल्याउन लागेको भन्सार विभागका निर्देशक दाहालले बताउनुभयो। यो सफ्टवेयर प्रयोगमा आएपछि सम्बन्धित सबैले आफ्नो युजर आइडीबाट भुक्तानी सहित सबै काम गर्न सक्ने उहाँले बताउनुभयो। यो प्रणालीको पहिलो चरणको सेवा आगामी मङ्सिर 15 गतेबाट सुरु गर्ने उहाँले दावी गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजस्थानमा पाकिस्तानबाट आएका एक परिवारका 11 जनाको मृत्यु भएको छ। जोधपुर जिल्लाको देचु थाना क्षेत्रको खेतमा उनीहरूको शव भेटिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। परिवारका एक सदस्य मात्र जीवित रहेका छन्। प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरेको बताएको छ। घटनास्थलबाट कीटनाशक औषधि भेटिएको र मृत्युको कारण पारिवारिक कलह हुन सक्ने जोधपुर ग्रामीणका प्रहरी अधिकारी राहुल बारहटले बताएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। आइतबार 11 जनाको शव खेतमा भेटिएपछि प्रहरी त्यहाँ पुगेको थियो। झन्डै 8 वर्ष पहिला पाकिस्तानको सिन्ध प्रान्तबाट आएका उनीहरू आदिवासी भिल समुदायका हुन्। सो समुदायले खेत भाडामा लिएर खेती गर्दै आएका थिए। 37 वर्षका केवल राम मात्र जीवित रहेका छन्। प्रहरीले केवल रामसँग सोधपुछ गरिरहेको छ। केवल रामका आमा बुबा, एक भाइ, 3 बहिनी पनि मृत्यु भएको छ। यस्तै केवल रामकी एक छोरी र 2 छोरा तथा परिवारका प्रमुख 75 वर्षका बुधा रामको पनि मृत्यु भएको छ। घर भन्दा पर गएर सुतेका कारण केवल राम जीवित रहन सफल भएको प्रारम्भिक जानकारी छ। मृत्युको कारण थाहा पाउन फोरेन्सिक एक्सपर्टको सहयोग लिएको प्रहरीले जनाएको छ। पाकिस्तानबाट शरणको खोजी गर्दै आएका यो हिन्दू परिवारले भारतमा नागरिकताका लागि अपील गर्दै आएको स्थानीय अगुवाले बताएका छन्। विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 2 करोड नाघेको छ। विश्व स्वास्थ्य संगठन WHO ले सोमबार दिएको जानकारी अनुसार विश्वमा 2 करोड 31,000
558 व्यक्ति कोरोना भाइरस संक्रमित भएका छन्। कोरोना भाइरस संक्रमणको कारण विश्वभरि 7,34,025 जनाको मृत्यु भए पनि सो संगठनले जनाएको छ। सोमबारसम्म विश्वभरि 1,29,07,57 जना व्यक्ति कोरोना संक्रमणबाट मुक्त भएका छन्। विश्वभर हाल 63,91,505 व्यक्ति कोरोना भाइरस संक्रमित रहेको र उनीहरूको उपचार भइरहेको छ। संक्रमित मध्ये 64,994 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। WHO का अनुसार संयुक्त राज्य अमेरिकामा मात्र 51,79,444 जनामा कोरोना भाइरसको संक्रमित रहेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,65,617 व्यक्तिको मृत्यु भइसकेको बताइएको छ। अफ्रिकामा 10,52,040 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 23,324 जनाको मृत्यु भएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।